क्रिस्टी अभिवादन जयमसी आज यहाँहरु बीचमा एक पाउना मैले लिएर आएको छु जो चाहिँ आज अमेरिकाको पेन्सिल्भेनियाबाट नेपालमा आउनु भएको छ उहाँसँग छोटो भलाकुसारी अनि म गर्न गइरहेको छु पास्टर ज्यू सुरुमा यहाँलाई जयमसी अनि यहाँको छोटो परिचय दिन चाहनुहुन्छ कि हजुर जयमसी मेरो नाम जेम्स पेले गुरुङ हो म चाहिँ हालैमा अहिले युएसमा छु युएसको पेन्सिल्भेनियाको पिट्सबर्ग सिटीमा छु म चाहिँ पहिले रिफ्युजी क्याम्पमा थिएँ अनि रिफ्युजी क्याम्पमा चाहिँ तपाईँको भुटानबाट हामीलाई खेदाइयो र अनि 22 वर्षसम्म हामी रिफ्युजी क्याम्पमा हामी थियौँ जहाँ चाहिँ दमक झापा होइन झापातिर अनि त्यहाँ दमकको छेउमा हाम्रो त्यहाँ ख्याम थियो बेलाइन वान बेलाइन टू बेलाइन थ्री र अरू पथ्री टिमाई विभिन्न चाहिँ विभाजन भएर हामी बसिरहेको थियौँ अनि तीमध्ये बेलाइन टूमा चाहिँ मेरो वासस्थान थियो यहाँको सेवकाईको यात्रा चाहिँ नेपालदेखि नै सेवकाई गर्नुहुन्थ्यो कि अर्थात् उता गएर नै पास्टरिन सेवकाई गर्नुभयो हजुर म चाहिँ क्याम्पमा तपाईँको मेरो आफ्नै भेना हुनुहुन्छ पास्टर फिलिप राई उहाँ चाहिँ मेरो पास्टर हुनुहुन्छ त्योभन्दा अगाडि हाम्रो पास्टर अब्राम दाहाल जहाँबाट हामीले चाहिँ सेवाकाई गऱ्यौँ त्यहीभन्दा अझै अगाडि पनि पास्टर हुनुहुन्थ्यो जहाँ चाहिँ हामी जन्मेको थियौँ हुँदै गर्दाखेरि हामी क्याम्पमा चाहिँ विशेष गरी म पास्टर फिलिप राईसँग थिएँ जहाँ चाहिँ म एकदम सेवाकाईमा बढ्ने मौका पाएँ म खासै त्यहाँ क्याम्पमै चाहिँ पास्टर भइसकेको थिइनँ जतिजनाले यो मिडिया मार्फत हेरिरहनु भएको छ यो सबै उहाँहरूले नै प्रश्न गर्नु भन्नुभएको कारणले गर्दाखेरि नै मैले अलिकति यो विषयमा म जान्न चाहेँ यो क्याम्पको सेवकाई चाहिँ कुन तवरबाट कसरी गरिन्थ्यो अब त्यहाँको अवस्थामा जसरी यहाँहरू त अब बाहिर आउनुलाई पनि त्यति गाह्रो हुन्थ्यो हुनु चाहिँ हामी क्याम्पमा हुँदाखेरि तपाईँको फ्रिडम थियो होइन अब कामहरू त्यति साह्रो पाउँदैन थियो र हामी कतिचोटि हामी काम पाए तापनि अलिक कम मात्रामा कम व्यक्तिहरू चाहिँ बाहिर काम गर्न जाँदथ्यो तर आज क्याम्पमा चाहिँ कस्तो अवस्था थियो हामीलाई संस्थाले दिन्थ्यो भनौँ न होइन अब हामीलाई तपाईँको युएनएस एयर भन्छ विभिन्न संस्थाहरूले चाहिँ हामीलाई चामलहरू चाहिँ तपाईँको चिनी नुन विभिन्न खाने सहुलियतहरू उहाँहरूले प्रबन्ध गर्नुहुन्थ्यो अनि यदि उहाँहरूले कुनै दिन दिँदै गर्दाखेरि कतिचोटि तपाईँको चाहिँ बसहरू ट्रकहरू जुन सामानहरू ल्याउँदै गरेको त्यो कुराहरूले चाहिँ रोकियो भने त्यो दिन हामीले त्यो चाहिँ तपाईँको खानाहरू चामलहरू रोकिन्थ्यो क्या अनि त्यसले गर्दा हामी कति दिन त भोकै पनि बस्नु पर्थ्यो अवस्था अलिक नाजुक नै थियो अब तपाईँको घरहरू चाहिँ भाटाले बारेको माटोले लिपेको अवस्था थियो चाहिँ तपाईँको छानाहरू पनि चाहिँ भाटाकै थियो होइन प्लास्टिक लाएर अनि कतिचोटि अब क्याम्पमा अब राम्रो त्यो अवस्थाहरू थिएन नाजुक थियो अनि तपाईँको अब मेरो बाबा आमा पनि अलिक बुढाबुढी हुनुहुन्थ्यो हामी पनि केटाकेटी नै थियौँ अनि तपाईँको त्यो चाहिँ अब बस्नको लागि हामीलाई धेरै गाह्रो अब तपाईँको त्यो बस्दै गर्दाखेरि चाहिँ कोही बेला हावा उन्डेरी पानीहरू पर्दाखेरि चाहिँ हावाले चाहिँ क्याम्पमा होइन कसैको छाना उडाएर लगिदिने अब हाम्रै पनि कतिचोटि हामी छानालाई समातेर बस्नुपर्ने पानी पर्दै गर्दाखेरि हावा उन्डेरी आउँदाखेरि त्यस्तो अवस्था थियो त्यस्तो पास्टरज्यू यहाँले धेरै दुःखको कुराहरू सेयर गर्नुभयो अनि त्यहाँनिर धेरै दुःखहरू भोगेर आउनुभएको कुराहरू आज हामीले सुन्ने मौका पायौँ यो त भनौँ न हाम्रो जुन चाहिँ दैनिक जीवनको लागि निडी एउटा शारीरिक कुराको लागि पनि यहाँले दुःख र कष्टहरू भोग्नुभयो त्यसको अलावा पनि यहाँले चाहिँ दुःख र कष्ट एउटा परिवारले मात्र नभएर त्यहाँको होल कम्युनिटीले नै एउटा दुःखहरू भोग्नुभएको कुराहरू अहिले सेयर गर्नुभयो है अनि मलाई एकदमै यो कुरा सुनेर दुःख लाग्यो तर पनि यो दुःखको बावजुद पनि यहाँहरूले चाहिँ परमेश्वरलाई छोड्नु भएन कारण चाहिँ के हो यसको चाहिँ कारण आज प्रभु येशूको विषयमा हामीले हेरौँ भनेदेखिलाई संसारले दिने प्रेमभन्दा पनि अगापे प्रेम चाहिँ प्रभुमा हामीले पायौँ होइन जहाँ चाहिँ आज मृत्यु पछाडिको जीवन चाहिँ ख्रिस्ट येशूमा रहेछ भन्ने कुरा हामीले बुझेको कारणले
आज हामीले प्रभुलाई गर्नुपर्ने आदर हामीले गर्नुपर्ने जिम्मेवारी चाहिँ हामीले गरिरहे रहौं अब जस्तै तपाईको त्यो क्याम्पमा यस्तो अवस्था हुन्थ्यो अब सबैजना मेरो चाहिँ साथीहरू अब केटाहरू हुँदाखेरि म उमेर सानै हुँदाखेरि सेवाकाईमा म भेनालाई सपोर्ट गर्दै आएको हुँ लगभग म तपाईको 19 वर्ष 18 19 वर्ष हुँदाखेरि देखि नै मैले मेरो भेनालाई सेवाकाईमा क्षेत्रमा सहयोग गरेको थिए त्यो अवस्थामा तपाईको मेरो आफ्नै अब उमेरमा अब 18 19 वर्षको उमेरमा त हैन अब यंग अब एउटा हुन्छ नि अब बन्नेर हिन्ने विभिन्न कुराहरु गरे हिन्ने अवस्था हो तर मैले चाहिँ त्यो कुरालाई अनि मेरो साथीहरु चाहिँ बाहिर काम गरेर पैसाहरु बनाएर उनीहरुले डेकहरु अब त्यो समयमा त मोबाइल थिएन हैन मोबाइल चाइनीज मोबाइलहरु ब्रान्ड एउटा हुन्छ नि एउटा ठूलो डिस्प्ले भएको नि पाउँथ्यो तपाईको उबरहरु पाउँथ्यो अनि मेरो साथीहरुले चाहिँ बाहिर काम गरेर आएर पनि त्यो कुराहरु किन्न सक्थे के तर म चाहिँ त्यो कुरा संसारले भन्नु भने मैले संसारको त्यो चाहिँ त्यो कुराहरु मैले काम गर्न चाहिँ मैले चाहिन किनभने मैले चाहिँ प्रभुको काम गर्नुपर्छ मैले चाहिँ प्रभुलाई समय दिनुपर्छ भनेकन म प्रभुमा अघि बढे हैन प्रभुलाई पछ्याउने क्रममा म अघि बढ्दै जादाखेरि सँगैको साथीहरुले विभिन्न कुरा राम राम्रो लुगाहरु राम राम्रो खानाहरु खाँदथ्यो आजको धेरै चोटी हामीलाई प्रश्न आउँछ सेवाकाईमा भनेपछि मानिस जस रोटीले मात्र बाँच्दैन परमेश्वरको हरेक वचनबाट बाँच्दछ परमेश्वरले जुन जग्गामा यहाँलाई पुर्याउनु भएको छ अनि यो जग्गामा म पुग्छु भनेर यहाँले सोच्नु भएको थियो त हजुर एकदम यो कुरा चाहिँ कसैले पनि सोचेको थिएन तर हाम्रो आशा भरोसा भनेको प्रभु येशू परमेश्वरमा थियो हाम्रो दुःख वेदना सबै कुराहरू प्रभुमा हामी शेयर गर्थ्यौं आज हामीभन्दा धेरै सिनियर पास्टरहरूले धेरै प्रार्थना गरेको फलहरू चाहिँ सायद हामीले पाएको हुनुपर्छ किनभने त्यो अवस्था हामीले भन्दा पनि धेरै दुःख त अगाडिका गुरुबा पास्टर हैन अब सबैले पाए उहाँहरूको प्रार्थना उहाँहरूले प्रभुमा गरेको बिन्तीहरू सुन्नु भएको जस्तो लाग्छ मलाई र हामीले नै गर्यौँ प्रभुमा हाम्रो वेदना हाम्रो के भन्छ अवस्था प्रभु जान्नुहुन्थ्यो तपाईँलाई मैले भन्नुपर्दाखेरि सबैजना चाहिँ के भन्छ त्यो बाहिर जाँदै गर्दा म सेवाकाईको क्षेत्रमा बढेँ जब म प्रभुमा अघि बढ्न सुरु गरेँ क्याम्पमा हुँदाखेरि त्यहाँनिर तपाईँको मसँग राम्रोसँगले खाना खानको लागि पैसा हुन्थेन किनभने म बाहिर काममा जाँदिनँ थिएँ म सेवाकाईमा अघि बढिरहेको थिएँ अनि त्यो अवस्था हुँदाखेरि क्याम्पमा अब हामीसँग अब जग्गा छैन केही कुराहरू छैन त्यही कारणले हामीले जस्तो छौँ त्यही लगाउँथ्यौँ जे छ त्यही खान्थ्यौँ छैन भोकै बस्थ्यौँ अनि यस्तो अवस्था पनि थियो मैले सेवाकाई चाहिँ कसरी सेवाकाईमा चाहिँ मैले अचारसँग पनि भात खाएर चाहिँ सेवाकाई गरेको तर वास्तवमा सेवाकाई जाँदाखेरि सेवाकाईमा अघि बढ्यो भने चाहिँ दुःख भएर जानु पर्दो रहेछ म नेपालमा हुँदाखेरि नेपालको विभिन्न जग्गामा गएँ प्रभुको काम गर्नलाई भनेर भन्नुभयो नेपालमा हुँदाखेरिको सेवाकाई र अमेरिकामा हुँदाखेरिको सेवाकाईको अन्तर के पाउनु भएको छ हजुर नेपालमा चाहिँ अब अलिकति फ्रिडम होइन अलिकति समय निकाल्न सक्थ्यौँ नेपालमा सेवाकाई जुन थियो त्यो कुरा चाहिँ युएसमा आज अलिकति त्यो तरिकाको एक्टिभ सेवाकाई चाहिँ भइरहेको छैन जस्तो लाग्छ कसरी भन्नुहुन्छ भने अब क्याम्पमा हामी काम जान्थ्यौँ कति काम व्यस्तता भए पनि कामलाई छोडेर अथवा चाहिँ तपाईँको कामलाई कामैबाट भएर पनि हामी सेवाकाई आउँथ्यौँ तर आज युएसमा चाहिँ के भएको छ भनेदेखिलाई काममा जान्छौँ अनि काम पछाडि तपाईँको गल्यौँ म सेवा आज आउन सक्दिनँ भनेर होइन मानिसहरू अविश्वासीहरूले त्यसरी भन्ने गर्छ विभिन्न लन्ड्रीलाई बहाना दिन्छन् सेवाकाईमा आउन एकदम उनीहरू गाह्रो भए जस्तो क्या अब हुन्छ नि हिजोको दिनमा हामीलाई अपुग हुँदा पनि हामी सेवाकाईमा हिँड्थ्यौँ क्या त्यो समयमा त्यो अगाडि बढ्थ्यौँ तर आज प्रभुले प्रशस्तको ठाउँमा एउटा अब काम नगरी त हुँदैन हरेक ठाउँमा हामी काम गर्छौँ तपाईँले म आफै पनि चाहिँ विगत दिनमा म आफै पनि सेवा तपाईँको बिहान पाँच बेलुकाको 5 बजी काममा जान्थेँ वहाँनिर अनि बिहानको 5-12 घन्टा काममा आएर पनि त्यतिकै म सेवाकाई पनि जान्थेँ आज सबैभन्दा ठुलो कुरो अब जहाँ इच्छा छ त्यहाँ उपाय पनि छ होइन आज त्यो पनि भएको होला अब मानिसहरू कति सबै त भन्दिनँ म कति व्यक्तिहरू चाहिँ सेलाएको छन्
कति बहाना बनाउँछन् तर आज हामीले चाहिँ म यहाँबाट भन्न चाहन्छु आज हामीले बहाना होइन आज हामीले प्रभुलाई पछ्याउँछौँ भने सही तरिकाले उहाँको इच्छा उहाँको आज्ञालाई हामीले पालन गर्नु चाहिँ एकदम आवश्यक छ अब उहाँले भन्नुभएको छ छ दिनसम्म तिमीहरूले काम गर सातौँ दिन तिमीहरूले विश्राम लिए सो आज त्यही अन्तर चाहिँ सेवाकाईमा अब यहाँ हामी अभावमा सेवाकाई गर्दा पनि हामी सेवा गर्दै गर्दाखेरि पनि अभावमा पनि हामीले सेवाकाई गर्दाखेरि हामी धेरै खुसी हुन्थ्यौँ क्या एउटा उत्साहित हुन्थ्यौँ तर आज उहाँ प्रशस्तको ठाउँमा सेवाकाई गर्दा गर्दा पनि मानिसहरू सेवाकाई आउन सकिरहेको छैन क्या एउटा बहाना अथवा व्यस्तताको कुरालाई लिएर सेवाकाई फ्रिडम रूपले उनीहरूले गर्न सकिरहेको छैन एकदमै यो त हामी इसाईहरूको लागि दुःख लाग्दो कुरा पनि हो अहिले अमेरिकामा यहाँ अहिले जुन पास्टर सेवाकाई गरिरहनु भएको छ फेरि पनि यहाँले नेपालको विभिन्न क्षेत्रहरूमा गएर नेपाली भाषीहरूको बिचमा दर्शन बोकेर नेपाल आउनुभएको छ अनि यो दर्शन चाहिँ यहाँले कसरी देख्नुभयो हजुर यो चाहिँ तपाईँको हामीले युएस जाँदै गर्दा होइन अब तपाईँको यो नेपाललाई छोडेर जाँदै गर्दाखेरि म मेरो मिसेस चाहिँ हामी होइन गफ गर्दै गर्दाखेरि हामीमा प्रभु बोल्नुभयो दर्शन त्यहाँदेखि सुरु भयो खासमा हामी आज प्रभुले त्यो ठाउँमा लाँदै हुनुहुन्छ आज हामीले जति पनि दुःख कष्ट सेवाकाय कस्तो अनुभव हामीले गरेका छौँ त्यो कुरा हामी लिएर जाँदैछौँ तर हामी फर्केर आउँदै गर्दाखेरि चाहिँ हामीले नेपालमा मिनिस्ट्रिज एउटा भनौँ न एउटा चाहिँ विभिन्न दर्शन बोक्ने क्रममा चाहिँ हामीले चाहिँ त्यो हामीले त्यो कष्ट त्यो अवस्था त्यो परिस्थितिहरू हामीले देखेका छौँ हामीले जब फर्किन्छौँ अब फर्किने भन्नाले हामी यतै आएर सेटलहरू बस्ने त होइन तर हामीले वहीँ बसेर पनि हामीले देखेको दर्शनहरू चाहिँ तपाईँको बाइबल स्कुलहरू होइन बाइबल स्कुल विभिन्न ठाउँहरूमा तपाईँको अनि यो त्यो गर्ने योजनाहरू दर्शनहरू हामीले यहाँबाट जानुभन्दा अगाडि नै हामीले त्यो कुराहरू प्रभुमा राखिकन होइन एउटा त्यो योजना दर्शन बोकेर हामी हिँडेको मैले बिचमा एउटा अर्को प्रश्न सोध्न चाहेँ पास्टरज्यूलाई यहाँ अमेरिका जानुभएको 9 वर्ष भयो भन्नुभयो होइन 8-9 वर्ष 9 वर्ष अनि 9 वर्ष अगाडि यहाँले जुन भनौँ न यहाँको पत्नी र यहाँहरू बिचले जुन एउटा दर्शन एउटा लिएर जानुभएको थियो त्यो दर्शन चाहिँ आज 9 वर्ष पछाडि नेपाल आएर आजको दिनमा यहाँले पुरा गर्नुभयो अनि जुन दर्शन चाहिँ म यहाँलाई दर्शकलाई के भन्न चाहेँ भने यो 9 वर्ष अगाडि चाहिँ उहाँहरूले चाहिँ यो एयरलाइन्समा उहाँहरू नेपालको भूमि छोड्दै गर्दाखेरि नेपालमा चाहिँ वृद्धाहरूको बाबाआमाको बिचमा र एउटा अर्फानिज अनाथको क्षेत्रमा गएर उहाँहरूले चाहिँ सुरुमा चाहिँ यो सेक्टरलाई चाहिँ हामीलाई साथ दिनुपर्छ यदि हामी ब्याक जहिले आयौँ भने पनि फर्स्टमा हामी त्यहीँ जानुपर्छ र यहाँ नेपालमा आउनु बित्तिकै यहाँहरूले चाहिँ पहिलो एउटा परमेश्वरको असल कार्य चाहिँ चिल्ड्रेन मिनिस्ट्री र अर्फानिज होममा गर्नुभयो र प्लस हामी क्यान्सर हस्पिटलमा पनि जाने मौका पायौँ अनि त्यो दर्शनलाई पुरा हुँदाखेरि यहाँले कस्तो अनुभव गर्नुभयो हजुर एकदम एकदम आशिषित एकदम प्रभुको प्रेमहरू बाँड्नु पाउँदा एकदम धेरै उत्साहित आफैलाई पनि एउटा प्रभुले जुन आज्ञा गर्नुभएको थियो त्यो पुरा गरे जस्तो होइन एउटा भित्र एउटा एकदम खुसी लागिरहेको छ आज हामीसँग केही तपाईँले भन्नुभयो अघि हामीले त्यो जुन कुराहरू हामीले एउटा त्यो दर्शनहरू जुन लिएर गएको थियौँ त्यो कुरा आज पुरा भएको छ आउँदो दिनहरूमा नै हामी त्यो कुराहरूलाई कन्टिन्यू गर्ने योजना होइन हामी प्रार्थना गर्छौँ प्रार्थना एउटा चाहिँ भनौँ मिटिङ बसेर मण्डलीमा त्यो कुराहरू गर्नेछौँ विशेष गरी यो अघि तपाईँले भन्नुभयो पास्टर न्यामाले जुन एउटा नेपाल छोड्दै गर्दाखेरि देखेको दर्शन चाहिँ आज पुरा भएको छ होइन आज नानीहरूलाई अनाथहरूमा एउटा चाहिँ सहयोग गर्नु पाउँदा एउटा आमा बाबा जसले एउटा चाहिँ सन्तानहरूदेखि बाहिर गएको एउटा चाहिँ भनौँ न एउटा वृद्ध आश्रम एउटा आमाहरू बाबाहरूलाई सहयोग गर्नु पाउँदा अनि यता तपाईँको क्यान्सर होइन आमाहरूलाई बाबाहरूलाई भेट्न पाउँदा र सहयोग गर्नु पाउँदा र अन्य ठाउँहरूमा नि हामीले आफ्नो के भन्छ त्यहाँ प्रेम बाँड्नु पायौँ जहाँ चाहिँ अभावहरू देख्यौँ हामीले र हामीले त्यहाँ पनि सहयोग गरौँ यो कुरा अब खासमा अब सहयोग गरेको कुराहरू भनिरहने कुरा त होइन रै पनि एउटा यो
गर्न पाउँदा त एकदम धेरै उत्साहित छौँ, खुसी भित्र हृदयबाट एउटा भित्र हार्टबाट एकदम खुसी भइरहेको छौँ यो कुरा गर्नु पाउँदा। एकदमै हामीलाई पनि खुसी लागेको छ। नेपालमा हुँदाखेरि मैले अन्य हाम्रो भुटनिज पास्टरज्यूहरूसँग मैले धेरै भलाकुसारी गरेँ अनि उहाँहरूबाट पनि मैले के पाएँ भने नेपालमा हुँदाखेरि हामीलाई क्याम्पमा हुँदाखेरि पुरा पेट पनि खान नपाउने, एउटा अन्डा खानको लागि पनि हामीले विदिन भनौँ न 2 weeks अथवा 1 month कुर्नुपर्ने, र काम गर्न जाँदाखेरि हामीलाई पानी बाराबार जस्तो गर्ने, र अरू सर्वसाधारणले ज्याला जति दैनिक रूपमा पाउँथ्यो हामीले आधा पाउँथ्यो, काहीँ त हामीलाई कुटेर खेदाउने हामीलाई गर्थ्यौँ भनेर उहाँहरूले त्यो गुनासो गर्नुभयो। र आज त्यही व्यक्तिहरू नेपाल आएर विभिन्न जग्गामा सहयोग गरिरहनु भएको छ, अनि यहाँले पनि त्यो श्रेय चाहिँ फेरि बोकेर आउनुभएको छ यहाँ पनि, र हामीलाई एकदमै गौरवको कुरा छ। र यहाँले जुन यो दर्शन्स बोक्नु भएको छ, यो दर्शन्समा चाहिँ यहाँको एउटै मात्र योजना छ कि अथवा चाहिँ भोलिको दिनमा आफ्नो कुनै एउटा समुदाय नै हुनुहुन्छ यस विषयमा चाहिँ सपोर्ट गर्नको निम्ति? हजुर, यो चाहिँ तपाईँको मेरो पास्टर ठेक गुरुङ मेरो आफ्नै दाई हुनुहुन्छ, उहाँसँग कुरा राखिकन आज हामीले केही कुराहरू पार्श्वदाले पनि भन्नुभयो हामी के गर्नुपर्छ, आज हामी जुन ठाउँबाट आयौँ त्यो ठाउँमा आज जस्तो हामी अवस्थामा थियौँ आज त्यस्तो अवस्था भएको मानिसहरू छ त्यो ठाउँहरूमा, आज हामीले त्यो ठाउँमा कसरी शिक्षा पायौँ, आज त्यो शिक्षाहरू पनि कति ठाउँहरूमा खाँचो छ, त्यस कारणले हामी यो दर्शनलाई हामीले अगाडि बढाउनुपर्छ भनेर हामी गफ गऱ्यौँ क्या। अनि उहाँको मण्डली र ब्लेसिङ नेपाली चर्च हेर्जबर्गमा हुनुहुन्छ, अनि म पिसबर्ग किङडम अफ गड मिनिस्ट्रिज, हामी दुईद्वारा हामी गर्ने योजना दर्शनमा बोकेर हिँड्दैछौँ भन्नुहोस्। अब हाम्रो पास्टरज्यूले पनि जुन दर्शन बोक्नु भएको रहेछ मलाई एकदमै खुसी लाग्यो, नेपाली जातिको निम्ति सुसमाचार नपुगेको ठाउँहरूमा सुसमाचार पुर्याउने योजना गर्नुभएको, अर्को चिल्ड्रेन मिनिस्ट्री अनि ओल्ड एज सम्बन्धी र बाइबल स्कुल सम्बन्धी यहाँले जुन एउटा भिजन्स बोकेर आइरहनु भएको छ र हामीलाई एकदमै गौरवको कुरा छ। अब हामी अन्तमा जाँदा जाँदै एउटा फेरि अन्तिम प्रश्न मैले सोध्न चाहेँ, अहिले जुन यहाँ जवान हुनुहुन्छ है, भनौँ न हामी ख्रिस्टमा त जवानै छौँ सबैजना है, मैले भन्नु खोजेको चाहिँ के हो भने अहिलेको जुन यो नयाँ भनौँ न पास्टरज्यूहरूलाई चाहिँ जुन अहिले धेरै दुःख र कष्टहरू गरिरहनु भएको छ, सेवकाई गर्नु त्यति सजिलो छैन पास्टरज्यूहरूको लागि, र अहिले धेरै पास्टरहरू देश विदेशहरू गइरहनु भएको कुराहरू हामीलाई थाहा छ सेवकाई छोडेर, यहाँले चाहिँ जुन विगतमा क्याम्पमा हुँदाखेरि दुःख र कष्ट भोगेर आधा पेट खाएर भोको भएर एउटै लुगा लगाएर सेवकाई गरे भन्नुभयो, र अहिले जुन हाम्रो नेपालमा रहेको अहिले पछिल्लो समयको जुन पास्टर हुनुहुन्छ अहिले धेरै गाह्रो छ, उहाँहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? बी स्ट्रङ, होइन, प्रभुमा भरोसा आशा राखिकन हामी अघि बढौँ। हिजोको दिनमा म बाइबल स्कुलमा जब मैले पाइला राखेँ त्यो समयदेखि म टोटली परिवर्तन भएको, त्यो अवस्थामा म जवान थिएँ, मैले साँच्चै भन्नुपर्दाखेरि म त्यो बाइबल स्कुल एटेन्ड हुँदै गर्दाखेरि चाहिँ तपाईँको फाटेको पेन लगाएर गएको, पछाडि दुलो परेको पेन लगाएर सर्टले छेलेर ट्रेनिङ गरेको। म के भन्न चाहेको भने आज दुःख कष्ट आउँछ, आज हामी मैदानमा उत्रेको खेलाडीहरू हौँ, होइन, हामी पछि हट्यौँ भने त्यहाँ खेल खेल्ने के भन्छ खेलाडीहरू कम हुँदै जान्छ, अनि त्यहाँ प्रभुको राज्य त्यो सिलहरू जित्न सक्दैनौँ क्या। त्यस कारणले गर्दाखेरि हामी मैदानमा उत्रेका छौँ, हामी मैदानमा उत्रेको खेलाडीहरू चाहिँ लड्छ अरे क्या, लड्छ पनि हामीलाई थाहा छ लड्छ, ऊ लडे हुँदैन, ऊ उठेर फेरि त्यो खेललाई सहभागी भइकन उसले एक दिन त्यो सिललाई जित्छ होइन कम्पिटिसनमा। त्यस्तै हाम्रो प्रभुको राज्यमा पनि हामी कष्ट दुःख हो आउँछ, बी स्ट्रङ हुने, प्रभुलाई भरोसा आशा गर्दै हामी गऱ्यौँ भनेदेखिलाई आज हामी पनि त एक समयमा अरूले दियो भने खाने नमा नखाने ओके बस्ने त्यो अवस्थामा थियौँ, आज प्रभुले आज हामीलाई जुन ठाउँमा लानु भएको छ यो ठाउँमा हामीले मात्र होइन आज हरेकलाई प्रभुले त्यो आशिष दिनुहुन्छ क्या। हुन्छ, आज यहाँको अमूल्य समयको लागि म हृदयदेखि नै कृतज्ञताका साथ धन्यवाद भन्न चाहन्छु।
पास्टर ज्यू जसले हामीलाई आफ्नो अमूल्य समय दिनुभयो र हामीसँग भएको केही खुलदिलीको प्रश्नहरू यहाँ बीचमा मैले राख्ने मौका पाएँ र यहाँले सहजीकरणमा हामीलाई अहिलेको यो जुन जेनेरेसन्सको अहिलेको जुन युवा पास्टर अनि मण्डलीमा रहेको व्यक्तिहरूको लागि एउटा उत्साहको केही शब्दहरू दिनुभयो. हामीले अझ धेरै प्रश्नहरू सोध्ने इच्छा गर्दा गर्दै पनि आज हामीले त्यो समयको बावजुद उहाँलाई सोध्न सकेनौँ. आशा छ आगामी दिन र समयमा फेरि पनि नेपालको क्षेत्रमा नेपाली भाषीको निम्ति धेरै दर्शन र बोझहरू बोकेर नेपाल आउँदै हुनुहुन्छ र म यो मिडियाबाट के भन्न चाहन्छु भने यहाँहरू जतिजना देश विदेशमा हुनुहुन्छ एज अ दर्शन र बोझ बोकेको व्यक्तिहरूलाई चाहिँ हामी सबैजनाले प्रार्थनाद्वारा उहाँलाई सहायता पुर्याउँ. जहाँ दर्शन छ त्यहाँ चाहिँ प्रकाश छ भन्ने हामीलाई थाहा छ है. त्यसैले बाइबलले पनि भन्दछ जाग उठ र प्रकाशमान हो. अनि यो समय चाहिँ हामीलाई एज अ प्रकाशमान भएर प्रभुको राज्यमा छरिन आवश्यकता छ. हुन्छ पास्टरज्यू, यो दुई शब्द म क्यामेरा मार्फत यति भन्दै म यहाँलाई पनि जय मसीह भन्न चाहन्छु र साथै मिडियामा जतिजना हेरिरहनु भएको छ उहाँहरू सबैलाई जय मसीह.